नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। 9 जनामा कोरोना संक्रमण देखिएसँगै मुलुक कोरोना भाइरसको उच्च जोखिममा परेको छ। यो जोखिमबाट निस्कन 2 साता सबैले धैर्य गर्न आवश्यक छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार राष्ट्रका नाममा सम्बोधन गर्नुभएको आग्रह हो। लकडाउनका कारण मुलुकले ठूलो घाटा बेहोरिरहेको छ, साथै आम नागरिकको दैनिकी पनि सहज छैन। तर पनि जोखिम न्यूनीकरण गर्नका लागि यो लकडाउन मान्नुको विकल्प छैन भने उता निजी चिकित्सकलाई कोरोनाको संक्रमितको उपचारमा संलग्न हुन प्रधानमन्त्रीले आग्रह गर्दै प्रोत्साहन गर्ने घोषणा समेत गरेर स्वास्थ्यकर्मीलाई ढाडस दिनुभएको छ। उता भारतीय सीमामा आएर पनि नेपाल आउन नपाएका नागरिकलाई समेत चिन्तित नहुन सरकारको आग्रह छ। प्रधानमन्त्रीको सम्बोधनमा कुनै नयाँ घोषणा नभए पनि आम नागरिकलाई सरकारले हाल गरिरहेको कामको प्रगतिका बारे भने जानकारी पक्कै मिलेको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। आगामी 2 साता चुनौतीपूर्ण हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विदेशबाट आएकालाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह। सरकारले सबै दललाई विश्वासमा लिन नसकेको कङ्ग्रेस पदाधिकारी बैठकको निष्कर्ष बिना परामर्श संसद अधिवेशन अन्त्य गरेकोमा असन्तुष्टि। अन्तर्राष्ट्रिय हवाई उडानलाई वैशाख 18 गतेसम्म बन्द गर्ने सरकारको निर्णय। संक्रमित देखिएका 3 जिल्लामा आरडिटी पद्धतिबाट शीघ्र परीक्षण गरिने। विश्वमा कोरोना भाइरसका कारण 82,074 जनाको मृत्यु, 14 लाख बढी संक्रमित, सारा विश्व नै त्रसित। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्व स्वास्थ्य संगठनप्रति आक्रोश, चीनलाई मात्र हेरेको आरोप।